ओम नमो तस्सो भगवतो अरहतो बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगं शरणं गच्छामि कतियन्ति बुद्धं शरणं गच्छामि कतियन्ति धर्मं शरणं गच्छामि कतियन्ति संगं शरणं गच्छामि अब उहाँको जीवन कहानीको छोटो जानकारीमा हाम्रो विषय दुर्बहादुर फुल मगर ज्यू दोस्रो विश्व युद्धमा पराक्रम र वीरताको सर्वश्रेष्ठ पदक भिक्टोरिया क्रस पाउनु भएको अनुरोध डाक्टर ज्यू श्री दुर्बहादुर फुल मगर ज्यूको जन्म ब्रिटिस इन्डियन आर्मीको रेकर्ड अनुसार 29 फाल्गुन 1969 साल तदनुसार 23 मार्च 1923 म्याग्दी जिल्ला बेगखोला गाविस वडा नम्बर 8 बाँदुक गाउँमा भएको थियो। उहाँ 1940 सालमा ब्रिटिस इन्डियन आर्मीको 6 गोर्खा राइफल 6 GR भर्ती भए आर्मी नम्बर 10119 लिनुभएको थियो। उहाँ नोकरीको दौडानमा 1944 दोस्रो विश्वयुद्धमा होमिनुभयो। 23 जुन 1944 दिनमा उहाँ बर्माको मनगाउँ सहरको रेलवे ब्रिजमा जापानिज फौजको भीषण आक्रमणमा पर्नुभयो। जापानिज फौजको अति तीव्र गोली बारुदको प्रहारमा पनि आफ्नो ज्यानको बाजी लगाउँदै एक्लै उच्चतम साहस निडर पराक्रम देखाउँदै हिलो र दलदलमा भासिँदै जापानिज किल्लामा भएका फौजलाई परास्त गर्दै 2 लाइट मेसिन गन त्यति बेलाको ब्रेन गन कब्जा गर्नुभयो भने त्यही मेसिन गन उठाएर अरू थुप्रै जापानिज फौजहरूलाई मार्नुभएको थियो, जसले गर्दा उहाँको
आफ्नो साथीहरूले अर्को तर्फबाट जापानिज किल्लामाथि विजय प्राप्त गर्न सफल भएका थिए। यस्तो अदम्य साहस र पराक्रम देखाए बापत उहाँलाई 1 जनवरी 1945 दिनमा न्यू दिल्लीको लाल किल्ला लोर्ड ओभेलमा बेलायती सेनाको सर्वश्रेष्ठ वीरताको पदक भिक्टोरिया क्रस पदकले विभूषित गराइयो। 29 जनवरी 1858 सालमा तत्कालीन बेलायती महारानी क्वीन भिक्टोरियाले आफ्नो राजकीय शासन घोषणाको अवसरमा अद्वितीय पराक्रम, निष्ठा, अदम्य साहस र उच्चतम बहादुरीको प्रतीक स्वरूप भिक्टोरिया क्रस पदकको सुरुवात गरेकी थिइन्। भिसी तुलबहादुर पुन मगरज्यू 1959 सालमा निवृत्त अथवा पेन्सन आएपछि बेगखोला गाविस वडा नम्बर 9 टिप्ल्याङ भन्ने ठाउँमा बस्नुभएको थियो भने पछि पोखराको नदीपुरमा बस्ती सर्नु भएपछि उहाँ बसेको अथवा उहाँको घर भएको बाटोलाई नै भिसी मार्ग भनेर पनि नामाकरण गरिएको छ। 2007 सालमा बेलायतमा आवासीय भिसा पाएपछि पहिला हाउस अफ वेस्ट र पछि चिसिक वार मेमोरियल हाउसमा छोरा छोरीहरूसँग बस्दै आउनु भएको थियो। केही महिना अगाडि आफ्नै घर टिप्ल्याङ म्याग्दी को स्कुललाई पुनर्निर्माण गर्ने तथा अरू शुभ कार्यहरू गर्ने इच्छाले नेपाल फर्कनु भएको थियो। तर हाम्रो दुर्भाग्यवश गत 20 तारिक अप्रिल महिना 2011 तदनुसार श्री सम्बत 2068 साल वैशाख महिना 7 गते बुधबार श्री साके 1933 नेपाल सम्बत 1131 वैशाख कृष्ण पक्ष तृतीय तिथि विशाखा नक्षत्र चौलागा उत्तरायण वसन्त ऋतु क्रोधिनाम सम्वत्सर नेपाली समय सन्ध्याकालीन 11 बजे तुला राशिको दिनमा भिसी विजेता श्री तुलबहादुर पुन मगरज्यूको 92 वर्षको उमेरमा बेगखोला गाविस वडा नम्बर 9 टिप्ल्याङ गाउँमा आफ्नै घरमा देहावसान भयो। आफ्नो घर परिवारजनहरूले आफ्नो साइनो अनुसारको आशीर्वाद दिने अभिभावक गुमाएका छन् भने गाउँघर छिमेकी इष्टमित्रहरूले एक कुशल समाजसेवी व्यक्तित्व गुमाएका छन्। अरू हामी सम्पूर्ण नेपाली गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरूले एक अति वीरको पनि वीर ब्रेभेस्ट अफ द ब्रेभ र कातर हुनुभन्दा मर्नु निको भन्ने गोर्खालीको क्राई अथवा मोटोलाई प्रमाणित गर्नुभएको परम योद्धा अग्रज गुमाएका छौँ। यसै सन्दर्भमा एक अङ्ग्रेज जनरलले भनेका थिए कि कातर हुनुभन्दा मर्नु निको भन्छ कसैले भन्छ भने आइदर हि इज लाइङ अदरवाइज हि मस्ट बी अ रियल गोर्खा भनेर पनि प्रशंसा गर्नुभएको थियो। त्यस्तै हाम्रो भिसी पुन मगर बुवा हाम्रो रियल गोर्खा भएर बाँच्नुभएको थियो। उहाँको बाजेको नाम नारायण तिलेजा, बाबा कविराज तिलेजा र दुई श्रीमती जेठी श्रीमती बित्नुभएको कारणले गर्दा बाट 8 छोरीहरू 2 छोराहरूसँग उहाँ बसिरहनु भएको थियो। अन्त्येष्टिमा झन्डै 1500-1600 जना शुभचिन्तकहरू भेला हुनुभएको थियो अरे टिप्ल्याङमा नै। त्यसमा विभिन्न अहिले सर्भिसमा हुँदै गर्नुभएको गोरा अथवा गोर्खा मेजर साहबहरू पनि सम्मिलित हुनुहुन्थ्यो। विभिन्न सङ्घ संस्था गोर्खा भूतपूर्व सैनिक सङ्गठनबाट विभिन्न शुभचिन्तकहरू पनि जानुभएको थियो। उहाँहरूलाई पोखरादेखि टिप्ल्याङसम्मको लागि यातायातको सुविधा पनि उहाँहरूले नै बन्दोबस्त गर्नुभएको थियो अरे। अब उहाँ एकदम धार्मिक मान्छे हुनाले 13 दिनमा नै चोखिने क्रमअनुसार मेको 2 तारिक चोखिने कार्यक्रम छ भन्ने जानकारी आएको छ। अनि उहाँ त्यति मात्रै होइन, उहाँ गोर्खा आन्दोलनको पनि एक अगुवा, जसले हामी समान अधिकारको लागि लड्नमा पनि उहाँले ठुलो योगदान पुर्याउनु भएको थियो। यसै सन्दर्भमा हामी यो धरतीमा मानव जीवन लिएर जन्मन्छौँ त अवश्य पनि आफ्नो साथमा आफ्नो मरण पनि लिएर आएका हुन्छौँ। त जन्मपछि मरण यो दुर्ग सत्य प्राकृतिक रीत अथवा नियमबाट हामी कोही पनि अछुतो छैनौँ। एउटै नियम, एउटै रीत, एउटै बाटो, तर समय मात्र फरक फरक, अगाडि र पछाडि मात्र। त्यसैले काल महिमा अथवा कालको बयानमा पनि भनिएको छ कि भाका भूल दया क्षमा र ममता केही पनि जान्दैन त्यो
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। अब कालको बयानमा पनि यही भनेपछि कसैको केही पनि लाग्दैन जब मिति पुगेपछि। तसर्थ यही नियमचक्रबाट हाम्रो आदरणीय बुवा स्वर्गीय श्री तुलबहादुर पुन मगरज्यू पनि अचुत रहनु भएन। आफ्नो अन्तिम क्षणसम्म यो हामीलाई यत्रो साहस अनि प्रेरणा दिएर पनि यो सुन्दर रमणीय संसारबाट चटक्कै बिर्सेर उहाँ अलि जानुभएको छ। आज हामी नेपालीहरूको मात्र नभई विश्वका सम्पूर्ण मानिसहरूको दिलभित्रबाट एक महान वीर गोर्खाली योद्धा, एक अति गौरवपूर्ण हस्ती र एक अति उच्च व्यक्तित्वलाई गुमाएको महसुस भइरहेको छ। इतिहासको पानामा सुनौला अक्षरहरूले हामी भावी सन्ततिहरूलाई साहसी र कर्तव्य पालनको शिक्षा छोडी हाम्रो सामुदेखि बिलाएर गएका छन्। जीवनमा डर त्रास नभएको निडर व्यक्तिलाई यो धरतीले सदाको निम्ति विदाई गरेको छ। अब हामीसँग केवल उहाँको सम्झना मात्रै बाँकी छ, तर स्मरण रहोस् उहाँले देखाएको बाटो र लक्ष्यहरूलाई हामी उहाँको सन्तति सन्तानहरूले अवश्य पनि पछ्याउनेछौँ भन्दै यस दुःखद घडीमा पनि उहाँको सकाकुल परिवारजनहरूप्रति कुनै ईश्वर भगवान् र पुन मगरहरूको कुल देवता कर्बखेली बाबाले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। साथै उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना।